आधारभूत र मानक मुलुक मापन बीच फरक छुट्याउनुहोस्। आधारभूत कुनै निश्चित आधार तयार गरी त्यही आधारलाई मापदण्ड मानी गरिने मापनलाई आधारमूलक मापन भनिन्छ। मानकमूलक परीक्षार्थीहरूको विशेष समूहको प्राप्त अङ्कसँग कुनै परीक्षार्थीको परीक्षाको प्राप्त अङ्क तुलना गर्ने प्रक्रियालाई मानकमा आधारित मापनको तरिका भनेर जानिन्छ। आधारभूत मापन र मानकमूलक मापन बीच फरक। आधारमूलक मापन यो व्यक्तिको व्यक्तिगत क्रियाकलापसँग सम्बन्धित छ। एउटा व्यक्तिको उपलब्धि एक निश्चित मापदण्डको आधारमा हुन्छ। मानौँ कक्षा 2मा 2का विद्यार्थीले सामान्य जोड घटाउ पुरा गरे अर्को कक्षामा जान अनुमति पाउँछन्। यो आधुनिक पद्धतिसँग सम्बन्धित छ। नतिजालाई उद्देश्य प्राप्तिका आधारमा व्याख्या विश्लेषण गरिन्छ। यसले विद्यार्थीको उपलब्धि सुधारमा जोड दिन्छ। सिकारुले गर्ने कार्यलाई जोड दिन्छ। मानकमूलक मापन यो व्यक्तिको समूहसँग औसतसँग तुलना गरी निकालिन्छ। यहाँ व्यक्तिको उपलब्धिको तुलना आफ्नै उपलब्धि स्तरसँग हुँदैन, दोस्रोसँग तुलना गरिन्छ। यहाँ कक्षा 2का केही विद्यार्थीले कक्षागत उद्देश्य पुरा गरे भने कक्षा 2को मानक पुरा भयो तब कक्षा 3मा जाने अनुमति पाउँछन्। यो प्राचीन पद्धतिसँग सम्बन्धित छ। नतिजालाई कुनै मानक समूहसँग तुलना गरी व्याख्या विश्लेषण गरिन्छ। यसले सिकारुको उपलब्धि मापनमा जोड दिन्छ, विद्यार्थी बीचको विभिन्नतालाई जोड दिन्छ। निष्कर्ष मानक र आधार सम्बन्धी मूल्याङ्कन बीच फरक भए तापनि दुवैको आफ्नै महत्त्व रहेको पाइन्छ। प्रश्न नम्बर 44 परीक्षणको अर्थ लेख्दै परीक्षण निर्माणका चरणहरूको सूची तयार पार्नुहोस्। परीक्षणको अर्थ सिकारुमा सिकाइ उपलब्धि वा व्यवहारहरूलाई मापन गर्न तयार गरेको साधनलाई नै परीक्षण भनिन्छ भने साधनले विद्यार्थीहरूमा उपलब्धिका प्रस्तुत गरिसकेपछि विद्यार्थीको उपलब्धि मापनका लागि उत्तरपुस्तिका अध्ययन गरी परीक्षण गर्नु नै परीक्षण हो भने परीक्षणका आधारमा अङ्क प्रदान गर्नु पनि मापन हो। परीक्षणले विशेष गरेर विद्यार्थीका कार्यहरूको अवलोकन गरी वा विद्यार्थी प्रस्तुत गरेको सिकाइ उपलब्धिलाई अध्ययन गरी अङ्कन प्रदान गर्नु पूर्वको प्रक्रियालाई जनाउँदछ। परीक्षण निर्माणका चरणहरूलाई निम्नानुसार उल्लेख गरिएको छ। उद्देश्य निर्धारण, विशिष्टीकरण तालिकाको तयारी, उपयुक्त प्रश्नको लेखन, प्रश्नहरूको आवद्धता, परीक्षणलाई निश्चित ढाँचा दिनु। 45मा रहेको छ परीक्षण निर्माणका चरण अन्तर्गत उद्देश्यहरूको निर्धारणको चर्चा गर्नुहोस्। उद्देश्य निर्धारण शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षकले समय समयमा परीक्षाहरू लिनु पर्दछ। यस्ता परीक्षाहरू उद्देश्यमूलक र उपलब्धिमूलक हुनुपर्दछ। परीक्षाहरूलाई उपलब्धिमूलक बनाउन शिक्षकले योजनाबद्ध रूपमा कार्य गर्नुपर्दछ। ज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक जुनसुकै तहको सिकाइ उपलब्धि मूल्याङ्कनका लागि परीक्षाको आवश्यकता पर्दछ। परीक्षाका प्रश्नपत्रहरू निर्माण गर्दाको सबैभन्दा पहिलो र महत्त्वपूर्ण चरण उद्देश्यको निर्धारण हो। शिक्षकले विषयवस्तुको अध्यापन गरिसकेपछि विद्यार्थीहरूले के कस्ता ज्ञान सिपहरू सिक्दछन् भन्नुलाई नै शिक्षणको उद्देश्य भनिन्छ। उद्देश्य पुरा भयो वा भएन भने मापन गर्न प्रश्नपत्रको निर्माण गरिन्छ। उद्देश्यको निर्धारण अन्तर्गत निम्न पक्षको चर्चा गरिन्छ। क साधारण र विशिष्ट उद्देश्य प्रश्नपत्र निर्माणको क्रममा 2 प्रकारका उद्देश्य राखिएको हुन्छ। साधारण उद्देश्य सामान्यतया कुनै पनि विषयवस्तुको अध्ययन पश्चात सिकारुमा प्राप्त हुने सामान्य प्रकृतिका सिकाइ उपलब्धिलाई साधारण उद्देश्य भनिन्छ। साधारण उद्देश्यले सिकारुको कुनै निश्चित व्यवहारको जानकारी दिँदैन। यसले सिकारुको सिकाइलाई सामान्य रूपमा उल्लेख गर्दछ। यस्ता उद्देश्यहरू लामो समय पश्चात प्राप्त हुने र मापनमा पनि कठिन हुने भए तापनि सिकाइलाई सामान्य रूपमा उल्लेख गर्दछ। यस्ता उद्देश्यहरू लामो समय पश्चात प्राप्त हुने र मापनमा पनि कठिन हुने भए तापनि यसले विशिष्ट उद्देश्य निर्माणमा सहयोग पुर्याउँदछ। जस्तै यस पाठको अन्त्यमा विद्यार्थीले पृथ्वीनारायण शाहको बारेमा बताउन सक्नेछन्। विशिष्ट उद्देश्य कुनै पनि
कुनै पनि विषय पाठ वा शिक्षण सिकाइ क्रियाकलाप पश्चात सिकारुले निश्चित समयमा निश्चित रूपमा यो र यस्ता ज्ञान सिप अभिवृद्धिको विकास गर्न सक्दछन् भन्ने उद्देश्यको किटान गर्नुलाई नै विशिष्ट उद्देश्य भनिन्छ। विशिष्ट उद्देश्यलाई व्यावहारिक उद्देश्य सिप अभिवृद्धिको विकास गर्न सक्दछन् भन्ने उद्देश्यको किटान गर्नुलाई नै विशिष्ट उद्देश्य भनिन्छ। विशिष्ट उद्देश्यलाई व्यावहारिक उद्देश्यका रूपमा समेत प्रस्तुत गरिन्छ। यस्ता उद्देश्यहरू मापन गर्न सकिने, अवलोकन गर्न सकिने, निश्चित समयपछि प्राप्त गर्न सकिने विशिष्ट प्रकृतिका भएकाले यिनीहरूलाई विशिष्ट उद्देश्य भनिन्छ। जस्तै यस पाठको अन्त्यमा विद्यार्थीहरूले पृथ्वीनारायण शाहले गरेको 5 योगदान बताउन सक्नेछन्। खमा रहेको छ उद्देश्यको तह। प्रश्नपत्र निर्माण गर्दा उद्देश्य निर्धारण गर्ने क्रममा उद्देश्यका 3 तहलाई जोड दिइन्छ। पाठ्यक्रम अनुसार उद्देश्यका 3 तहहरू यस प्रकार छन्। ज्ञान संज्ञानात्मक क्षेत्रको सबैभन्दा पहिलो तहको रूपमा ज्ञान तहलाई लिइन्छ। विद्यार्थीहरूले आफूले सिकेका कुरालाई आवश्यकता अनुसार पुनः स्मरण गर्ने र चिन्न सक्ने क्षमताका उद्देश्यहरूलाई ज्ञान तहको उद्देश्य भनिन्छ। बोध यस अन्तर्गत बोध क्षमताको परीक्षण गर्ने उद्देश्यहरू पर्दछन्। यस अनुसार बालकले सिकेका कुराहरूलाई व्याख्या गर्न, वर्णन गर्न, पुनः सङ्गठन गर्न, अनुवाद गर्न सक्ने छन् र शिक्षण सिकाइका प्रयोग गरिएका विषयवस्तुलाई ग्रहण गर्ने विद्यार्थीको क्षमतालाई बोध वा संक्षेपीकरणभित्र राखिन्छ। त्यसैगरी यीमा रहेको छ प्रयोग। बालकले सिकेका अनुभव वा ज्ञानलाई अर्को भिन्न परिस्थितिमा प्रयोग गर्ने सक्नु नै प्रयोग हो र व्यावहारिक प्रसङ्ग सम्बन्धी उद्देश्य र परिस्थिति अनुसार प्रयोग गर्ने सिकाइको रूप स्थानान्तरण नै क्षमता सम्बन्धी उद्देश्य यस अन्तर्गत पर्दछन्। विशिष्ट उद्देश्य लेखन। शैक्षणिक मूल्याङ्कनको साधनको योजना तयार गर्दा सर्वप्रथम उद्देश्य निर्धारण गर्ने गरिन्छ। उद्देश्यहरू साधारण र विशिष्ट गरी 2 प्रकारका हुन्छन्। विशिष्ट उद्देश्य लेखनका लागि निम्नलिखित उद्देश्य सिद्धान्तलाई ध्यान दिनुपर्दछ। उद्देश्यले व्यवहारमा स्पष्ट निर्देशित गर्नुपर्दछ। सक्रिय क्रियापदहरूको प्रयोग गर्नुपर्छ। साधारण र स्पष्ट भाषामा शैक्षणिक उद्देश्य निर्माण गर्नुपर्दछ। सरल शब्दहरू प्रयोग गर्नुपर्छ तर अस्पष्ट शब्दहरू प्रयोग गर्नु हुँदैन। उद्देश्यहरू वास्तविक हुनुपर्दछ। धेरै विषयवस्तुलाई समेट्न सक्नुपर्दछ। उद्देश्यको निर्धारण गर्दा आशा गरिएको व्यवहार र त्यो व्यवहार प्राप्त गर्ने विषयवस्तु र परिस्थितिको स्पष्ट व्याख्या गरेर मात्र निर्माण गर्नुपर्दछ। जटिल उद्देश्यहरूलाई व्यवस्थित तथा विश्लेषणात्मक रूपले व्याख्या गरेर मात्र उद्देश्य निर्धारण गर्नुपर्दछ। विभिन्न प्रकारका व्यवहार प्राप्त गर्ने अनुभवहरूलाई छुट्याउन सक्नुपर्दछ। उद्देश्यहरू विकासात्मक हुनुपर्दछ। जस्तै यस पाठको अन्त्यमा विद्यार्थीहरू सजीव र निर्जीव वस्तुबीच फरक छुट्याउन सक्नेछन्। यस पाठको अन्त्यमा विद्यार्थीहरू पाठ्यक्रमको अर्थ बताउन सक्नेछन्। यस पाठको अन्त्यमा विद्यार्थीहरू रातो र हरियो रङको पहिचान गर्न सक्नेछन्। 46 मा रहेको छ साधारण र विशिष्ट उद्देश्यबीच फरक छुट्याउनुहोस्। 5 साधारण उद्देश्य सामान्यतया कुनै पनि विषयको अध्ययन पश्चात सिकाइहरूमा प्राप्त हुने सामान्य प्रकृतिका सिकाइ उपलब्धिलाई साधारण उद्देश्य भनिन्छ। विशिष्ट उद्देश्य कुनै पनि विषय पाठ वा शिक्षण सिकाइ क्रियाकलाप पश्चात सिकाइहरूले निश्चित रूपमा यो र यस्ता ज्ञान सिप अभिवृद्धिको विकास गर्न सक्दछन् भन्ने उद्देश्यको किटान गर्नुलाई नै विशिष्ट उद्देश्य भनिन्छ। साधारण उद्देश्य र विशिष्ट उद्देश्य बीचको फरक। साधारण उद्देश्यले विस्तृत क्षेत्र ओगर्दछ। यसले साधारण किसिमको सिकाइ उपलब्धि समेट्छ। यस प्रकारको उद्देश्य विशेष र समय र कार्यक्रममा प्राप्त हुँदैन। यस उद्देश्यले विशिष्ट उद्देश्य बनाउन सघाउँछ। बाहिरी रूपमा मापन योग्य हुँदैन। यस्तो उद्देश्य बनाउन सजिलो हुन्छ जसले गर्दा समय, परिश्रम र साधन स्रोतको बचत हुन्छ। उपलब्धि प्राप्त गर्न लामो समय लाग्छ, प्राप्त नहुन पनि सक्छ, स्पष्ट हुँदैन, अव्यावहारिक हुन्छ, अवलोकन योग्य हुँदैन र उपलब्धि निर्धारण यकिन गर्न गाह्रो हुन्छ। त्यस्तै गरेर विशिष्ट उद्देश्यले विशिष्ट वा साँघुरो क्षेत्र ओगर्छ। यसले व्यावहारिक र विशिष्ट सिकाइलाई उपलब्धि समेट्छ अनि यस प्रकारका उद्देश्य विशेष समय र कार्यक्रममा प्राप्त हुन्छ। यस उद्देश्यले साधारण उद्देश्य प्राप्त गर्न सघाउँछ, मापन योग्य र प्राप्त गर्न सकिने हुन्छ। यस्तो उद्देश्य बनाउन कठिन हुन्छ, बढी समय, श्रम र साधन स्रोतको आवश्यकता पर्छ, छोटो समयमा प्राप्त हुन्छ र प्राप्त हुनै पर्छ। स्पष्ट, विशिष्ट, परिभाषित, वस्तुनिष्ठ, अवलोकन योग्य, मापन योग्य, सरलीकृत गरिएको हुन्छ। प्रश्न नम्बर 47 परीक्षण निर्माणका चरण अन्तर्गत विशिष्टीकरण तालिकाको चर्चा गर्नुहोस्। विशिष्टीकरण तालिकाको तयारी।
विशिष्टीकरण तालिकाको तयारी। सर्वप्रथम प्रश्न निर्माण गर्ने क्रममा उद्देश्यको निर्धारण गरिन्छ। कुन कुन उद्देश्यलाई मापन गर्न प्रश्नपत्र निर्माण गरिने हो निकुरेल गर्नुपर्दछ। निर्धारित उद्देश्यको परिधिभित्र रही विषयवस्तुको छनौट गर्नुपर्दछ। शिक्षकले बनाउने प्रश्नपत्रमा सबै विषयवस्तुलाई समेट्न सकिँदैन, सम्भव पनि हुँदैन। त्यसैले प्रश्नपत्रले शिक्षकले छनौट गरेका विषयवस्तुलाई प्रतिनिधित्व गर्न सक्नुपर्दछ। सम्पूर्ण विषयवस्तुलाई विद्यार्थीले प्राप्त गरेका सिकाइ उपलब्धिको मापन गर्नका निमित्त बनाइएका प्रश्नपत्रमा सम्पूर्ण विषयवस्तुको प्रतिनिधित्व हुनुपर्दछ। त्यसैले कुनै महत्त्वपूर्ण विषयवस्तु नछुटोस् भनी निर्माण गरिएको तालिका नै विशिष्टीकरण तालिका हो। विद्यार्थीको उपलब्धि मापनका लागि बनाइने प्रश्नपत्रको सबै विषयवस्तुलाई समेट्न सक्नुपर्दछ वा प्रतिनिधित्व गर्नुपर्दछ। यसका लागि पाठ अनुसारका विशिष्ट उद्देश्यहरूका सूची तयार पारी उद्देश्यअनुसारका विषयवस्तुको छनौट गर्नुपर्दछ। सामान्यतया शिक्षकले निर्माण गरेको दैनिक पाठ योजनाका उद्देश्य अनुसार प्रश्नहरू छनौट गर्दा कुनै पनि विषयवस्तु छुट्दैन। विशिष्ट उद्देश्यहरूको आधारमा प्रश्नहरूको तालिका निर्माण गरिन्छ, जसलाई प्रश्नपत्रको विशिष्टीकरण तालिका निर्माण भनिन्छ। निष्कर्षमा भन्नुपर्दा प्रश्नपत्र निर्माण गर्दा व्यावहारिक उद्देश्य अनुसार गरिनुपर्दछ। विशिष्टीकरण तालिका बनाउँदा सबै किसिमका प्रश्नहरू पर्ने गरी बनाउनुपर्दछ। प्रश्नपत्र निर्माण परीक्षा सञ्चालन गर्नु अगाडि नै गर्नुपर्दछ र प्रश्नपत्र विद्यार्थीको स्तरअनुसार बनाइनुपर्दछ। प्रश्नपत्र सँगसँगै उत्तर कुञ्जिका वस्तुगतका र उत्तर पुस्तिका परीक्षण ढाँचा विषयगतका लागि बनाइनुपर्दछ। प्रश्नहरू बनाउँदा आवश्यक सङ्ख्याभन्दा बढी बनाउनु पर्दछ।